सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मध्य प्रदेश अधिवेशनबाट। मध्य प्रदेश सभाको पहिलो अधिवेशनको 8औं बैठक सोमबार बसेको छ। बैठकले गठित उच्च स्तरीय संसदीय छानबिन समितिको आगामी वैशाख मसान्तसम्म म्याद थप गरिएको छ। साथै सभाको बैठकमा प्रदेश खेलकुद विकास सम्बन्धमा बनेको विधेयक पेश गर्ने प्रस्ताव प्रस्तुत गरिएको छ। समितिका सभापति रानी कुमारी तिवारीले आर्थिक वर्ष 2078-79 मा सम्पन्न भएका योजनाहरूमध्ये 529 वटा योजनाहरूको अध्ययन गर्नुपर्ने देखिएको सभालाई जानकारी दिनुभयो। योजनाहरूको फाइल पटक पटक माग गर्दा किस्ताबन्दी रूपमा फाइल पठाउने कार्य गरियो र यो क्रम अझै पनि जारी नै रहेको जानकारी दिनुभयो। कर्मचारी अभाव सम्पूर्ण योजनाहरूको फाइल प्राप्त नभएको अवस्थामा विषय विज्ञ प्राविधिक कर्मचारी करारमा नियुक्त गरी योजनाहरूको काम कारबाही अगाडि बढाइएको समितिका सभापति तिवारीले बताउनुभयो। उहाँले सप्तरी, सिरहा, धनुषा, महोत्तरी जिल्लामा सम्पन्न योजनाहरूको स्थलगत अध्ययन गर्ने कार्य भइरहेको जानकारी दिनुभयो। समितिलाई अध्ययन, अनुगमन, निरीक्षण तथा नाप जाँच गर्नुपर्ने योजनाहरूको संख्या धेरै भएको र सरकारबाट अपेक्षित सहयोग अभावका कारण समितिलाई पर्याप्त म्याद नपुग भएको भन्दै समितिका सभापति तिवारीले 2080 वैशाख मसान्तसम्म म्याद थपको प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावको पक्षमा सर्वसम्मत समर्थन दिएको सभामुख रामचन्द्र मण्डलले जानकारी दिनुभयो। कारबाहीलाई नियन्त्रण दिँदै गत आयोगमा सम्पन्न भएको योजनाहरूको फेज विवरण सहितको फाइल र समितिको काम गर्नको लागि केही प्राविधिक कर्मचारीहरू 7 दिन म्यादभित्र उपलब्ध गराउन प्रदेश सरकार समक्ष अनुरोध गरेको भए तापनि प्रदेश सरकारले प्राविधिक कर्मचारी उपलब्ध गराउन सक्नु भएन। योजनाका फाइल मात्र उपलब्ध गराउनु भयो र त्यसमा पनि पटक पटक कर्मचारीहरूको उपलब्धताका लागि प्रदेश सरकारलाई घचघचाउँदा कर्मचारीको साटो प्रदेश सरकारले म्याद सकेपछि पटक पटक किस्तामा आयोजनाको फाइलहरू पठाउने कार्य गर्यो र यो पठाउने नियन्त्रण अहिले पनि जारी नै छ। समितिले प्राविधिक कर्मचारी करार सेवामा बाहिरबाट केही विज्ञहरू सहित अनि अन्य प्राविधिक करार सेवामा नियुक्ति गर्दै गत आयोगमा सम्पन्न भएका योजनाहरूको छानबिन गर्न काम कारबाही प्रारम्भ गर्न र यस अवधिमा समितिका सदस्य मान्य सदस्यहरूज्यूको साथ र सहयोगमा योजनाहरूको छानबिन कार्यलाई अगाडि बढाउन समितिका सदस्यहरूको नेतृत्वमा योजनाहरूको स्थलगत निरीक्षण गर्दै आएको छ। प्रदेश सभाको विभिन्न निकायमा आर्थिक वर्ष 2078-79 मा कार्य सम्पन्न भई केही योजनाहरूको भुक्तानी गर्न बाँकी रहेको कारण चालू आर्थिक वर्षमा प्रदेश सरकारको कामकाजले गति लिन नसकेको र भुक्तानी भएर समस्या पटक पटक आइरहेको समेतलाई दृष्टिगत गरी गत फागुन 4 अधिवेशनको 7औं बैठकबाट उपसभामुख बबिता कुमारी राउत ईश्वरको सभापतित्वमा सो समिति गठन गरिएको थियो। पछि राउतले सभापति पदबाट राजीनामा दिनु भएपछि रानी कुमारी तिवारीलाई सभापतिमा चयन गरिएको थियो। सो समितिको कार्य अवधि समितिले कार्य प्रारम्भ गरेको मितिदेखि 30 दिन रहने जनाएको थियो। समितिको कार्यविधि सभामुखको निर्देशनमा समितिले आफ्नो कार्यविधि आफै नियमित गर्नुहुने उल्लेख गरिएको थियो। यसैगरी प्रदेश सभाको 8औं बैठकमा सामाजिक विकास मन्त्री सरिता शाहले मुख्यमन्त्री तथा महिला बालबालिका युवा तथा खेलकुद मन्त्री सरोज कुमार यादवको तर्फबाट प्रदेश खेलकुद विकास सम्बन्धमा बनेको विधेयक पेश गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। प्रदेश सभाको बैठक अर्को सूचना नहुन्जेलसम्मको लागि स्थगित गरिएको सभामुख मण्डलले जानकारी दिनुभयो।
धनुषाको सबैला नगरपालिका 9 की 30 वर्षीय मन्तोरिया जनकपुर धामको मुरली चौक स्थित जनकपुर न्यूरो अस्पताल माघ 12 गतेदेखि नै भर्ना छन्। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी उनको उपचार यसै हस्पिटलमा भइरहेको थियो। चिकित्सकका अनुसार पूर्व जन्म नै पाएकी छन् मन्तोरियाले, तर बाँचेर पनि न त घरकी छन् न त घाटको। घरमा औषधि खाने गरी फागुन 20 गते नै अस्पतालबाट उनलाई डिस्चार्ज गरियो। अस्पतालबाट डिस्चार्ज भएको 36 दिन भइसकेको, तर अस्पतालको उपचार खर्च झण्डै 9 लाख रुपैयाँ तिर्न नसक्दा अस्पतालकै एक बेडमा बन्धक बनी अस्पतालमै छिन्। 3 बालबच्चा र वृद्ध ससुराबाको बसाई कसले बिल तिरिदिने र कसरी घर जाने टुङ्गो छैन। केही सोध्यो भने आँखाबाट आँसुको भेला बग्छ। राम्ररी बोल्न सक्दैनन्, यद्यपि सहयोग पाइन्छ भनेर आफ्नो दुख पीडा अभिव्यक्त गर्न खोज्छिन् मन्तोरिया देवी राई। सहयोगकै भरमा हस्पिटलबाट घरसम्म पुग्न चाहन्छन् उनी। मन्तोरियाका अनुसार यस अघि आफ्नो उपचारमा लागेको 10 लाख रुपैयाँ ऋण काटेर गाउँ समाजले चन्दा उठाएर दिएको तिरिसकेको छ। मन्तोरियाको 71 वर्षीय ससुराबा रामप्रसाद राउत जसो तसो बुहारीको हेरचाह गर्छन्। 3 नाति नातिनीलाई सम्हाल्छन्। पति राम बहादुर राई वैदेशिक रोजगारमा कतार छन्, तर दुर्घटनामा परेदेखि उनको परिवार नराम्ररी बिथोलिएको छ। बर्बाद भएर पति राम बहादुरको पनि कमाई छैन। उनी गएको कम्पनी टुटेर घर फर्किने अवस्था आएको मन्तोरियाले सुनाइन्। अस्पतालका व्यवस्थापक सञ्जय मण्डलका अनुसार मन्तोरियाको पेटमा 3 वटा अपरेसन भएको छ। केही भाग आन्द्रा काटेर हटाइएको छ। दुवै खुट्टाको घुँडादेखि पैतालाको बीचको भागको हाड फ्र्याक्चर भएर तितिर बितिर भएकाले अपरेसन गरी दुवैमा स्टिल जडान गरिएको छ। दायाँ हात भाँचिएको छ, जुन अवस्थामा मन्तोरिया भर्ना हुनुभयो। बाँच्ने अवस्था न्यून थियो, तर हामीले भरपूर प्रयास गरेर सबै अपरेसन सफल गर्यौं। ठक्कर दिने र घर परिवारले उपचार खर्च तिर्न नसक्दा उनको उपचारमा अस्पताल नराम्ररी फँसेको मण्डलको भनाइ छ। मन्तोरियाको परिवारलाई अस्पतालबाट मुक्त गराउन र परिवार चलाउन कुनै विकल्प नै देखिँदैन। मन्तोरियाले हात जोड्दै सहयोग गरिदिन सबै पक्षसँग गुहार मागेकी छन्। सप्तरीमा कारले मोटरसाइकलमा ठक्कर दिँदा एक बालिकाको मृत्यु भएको छ। बुवा गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा उदयपुरको त्रियुगा नगरपालिका 9 बगाटोलका 36 वर्षीय ध्रुव बस्नेतका 10 वर्षीय छोरी एन्जिला बस्नेत छन्। मोटरसाइकल चालक मृतक मोटरसाइकल चालक मृतक बालिकाकी बुवा ध्रुव भन्ने गम्भीर घाइते भएका हुन्। आइतबार दिउँसो सप्तरीको खरग नगरपालिका 7 कल्याणपुर बजार स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको 529293 नम्बरको कारमा विपरीत दिशातर्फबाट आउँदै गरेको 15P191 नम्बरको मोटरसाइकलमा ठक्कर दिएको थियो। बुवा ध्रुव चलाइरहेको मोटरसाइकलमा छोरी एन्जिला पछाडि सवारी थिइन्। गम्भीर घाइते बुवा छोरीको छिन्नमस्ता अस्पताल राजविराज सप्तरीमा उपचार भइरहेकोमा 3:15 बजे बालिका एन्जिलाको मृत्यु भएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी नरेश कुमार सिंहले जानकारी दिए। डीएसपी सिंहका अनुसार कारमा मोटरसाइकल ठक्कर लागि पश्चिम तर्फ आउँदै गरेको ना 6ख9852 नम्बरको ट्रकको पछाडि ठक्कर लागेर दुर्घटना भएको पाइएकाले कार चालक र ट्रक चालकलाई पनि नियन्त्रणमा लिएर र सँगसँगै कार र ट्रक दुवैलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेट विगत भन्दा नयाँ र गुणात्मक रूपमा ल्याउन लागेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभा एवं चेम्बर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्ष 2080-81 को बजेट विगतको भन्दा भिन्न र गुणात्मक रूपमा ल्याउन लागेको बताउनु भएको हो। उहाँले परम्परागत सोच, नीति, कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव नहुने कुरामा सरकार स्पष्ट भएको बताउनुभयो। उहाँले भविष्यमा आउने सरकारले समेत प्रेरणा लिन सक्ने गरी बजेट र योजनाहरू तर्जुमा गरिने बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व गरेको 100 दिनमा
अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएको बताउनुभयो। उहाँले देशको अर्थतन्त्रमा धेरै सङ्कट नदेखिएको बताउनुभयो। उहाँले 10 महिनालाई पुग्ने विदेशी मुद्राको सञ्चित रहेको उल्लेख गर्दै यसलाई सकारात्मक र उत्साहप्रदक स्थितिको रूपमा लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले ब्याङ्कको ब्याज दर घटाउनको निम्ति पनि आफूले प्रयास गरिरहेको बताउनुभयो। मैले गरिरहेको छु। देशको अर्थतन्त्र सङ्कटबाट सुधारतर्फ उन्मुख हुनुमा सरकारका प्रयासहरूको पनि महत्त्वपूर्ण भूमिका छ। अर्थतन्त्रका आधारभूत सूचकहरू प्रारम्भिक रूपमा सकारात्मक देखिएका छन्। म एउटा कुरा केही स्पष्ट गर्न चाहन्छु भने गएको 100 दिनमा कम्तीमा पनि अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू छन्। जसरी भन्ने गरिएको छ सङ्कट छ भनेर अलि बढी नै भन्ने गरिएको छ, त्यस्तो स्थिति देशको अर्थतन्त्रको होइन। विदेशी मुद्राको सञ्चितको हिसाबले हामी 10 महिनाभन्दा बढीलाई पुग्ने सञ्चित हामीसँग छ। यो साँच्चै एउटा सकारात्मक र उत्साहवर्धक स्थिति नै हो। राजस्व सङ्कलनमा पक्कै पनि चुनौती छन्, तर गएको 3 महिनाको रेकर्ड हेर्ने हो भने हामी बिस्तारै त्यसमा पनि प्रगतितिर अगाडि बढिरहेका छौँ। धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन। चोरी पैसारी रोक्नेदेखि चाहिँ अन्य सबै उपायहरू अवलम्बन गरिएको छ। अर्थतन्त्रमा जस्तो ब्याङ्क ब्याज दर घटाउने बारेमा मैले राष्ट्र ब्याङ्क अनि अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयको बिचमा लगातार बैठक गरेको छु। निजी क्षेत्रसँग पनि लगातार सहकार्य भइरहेको छ। बिस्तारै ब्याङ्कको ब्याज दर घट्ने क्रमतिर जाँदैछ। आजै पनि यो कार्यक्रम सकिने बित्तिकै मैले राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय प्रधानमन्त्री र केही निजी क्षेत्रका व्यवसायीहरूसँग अन्तर्क्रिया राखेको छु र यो बारेमा के गर्न सकिन्छ भन्ने बारेमा गम्भीर प्रयास भइरहेको छ र मलाई विश्वास छ आउने दिनमा यसमा हामी प्रगति गर्नेछौँ। हामी एउटा अठोट लिएर अगाडि बढेका छौँ। हाम्रो प्रकृतिको होस्, परिणाममुखी होस् र यसले सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई गुणात्मक रूपले नयाँ ठाउँमा उठाउन सकोस् र जनताले जे अपेक्षा गरेका छन् त्यो अपेक्षा सम्बोधनमा यसको प्रकृति पहिलाको भन्दा फरक होस्, नयाँ होस् भन्ने मैले सोचिरहेको छु। विकास, समृद्धि र गुणात्मक प्रगति बाहेक अरू कुनै सपना मैले अहिले देखेकै छैन। त्यसकारण यसमा तपाईँहरूको सहयोग आवश्यक छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अर्थमन्त्री डाक्टर प्रकाश शरण चलायमान नभएसम्म आर्थिक वृद्धि र राजस्व वृद्धि। अर्थमन्त्री डाक्टर महतले आर्थिक वृद्धि र उद्योग व्यवसायको विस्तार निजी क्षेत्रको कानमा भएको भन्दै निजी क्षेत्र चलायमान नभएसम्म आर्थिक वृद्धि र साझेदारीमा मात्र हामीले अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ। आर्थिक गतिविधिलाई चलायमान बनाउन राज्यको लगानीले मात्रै नपुग्ने बताउनुभयो। पूर्वाधारको विकासमा मूलभूत रूपमा केन्द्रित हुने हो, तर आर्थिक वृद्धिको, आर्थिक समृद्धिको, उद्योग व्यवसायको विस्तारको जिम्मेवारी निजी क्षेत्रको काँधमा छ। त्यसकारण निजी क्षेत्रको समस्या भनेको हाम्रो समस्या हो। किनभने तपाईँहरू चलायमान हुनु भएन भने आर्थिक वृद्धि सम्भव छैन। लगानी वृद्धि भएन भने आर्थिक वृद्धि सम्भव छैन। रोजगारी वृद्धि सम्भव छैन। त्यो भएन भने राजस्व वृद्धि सम्भव छैन। राजस्व वृद्धि सम्भव भएन भने हामीले चाहेको जस्तो क्षेत्रमा हामी लगानी गर्न सक्दैनौँ। जसरी हामी चाहिँ अब गरिबी दरलाई घटाउने कुरा गरिराखेका छौँ, साक्षरता दर, हेल्थ सर्भिसको पहुँचलाई गुणस्तर बनाउने कुरा गरिराखेका छौँ, त्यो चाहिँ रिसोर्समा निर्भर गर्छ। रिसोर्स छैन भनेदेखि तपाईँले गर्छु भन्दैमा केही पनि हुनेवाला छैन। ऋण ल्याएको छ, अब ऋणै तिर्नु पर्दैन भन्ने अभियान चलाइरहेका छन्। त्यो कुनै पनि हालतमा राज्यले त्यसलाई चाहिँ सहन सक्दैन। हो, जहाँ समस्या छ, ब्याज दरको समस्या भयो, अप्ठ्यारो पर्यो, समयमै ऋण फिर्ता गर्न, ब्याज फिर्ता गर्न समस्या पर्यो, त्यसमा हामीले राहत दिनुपर्छ। दुईमा छैन, तर ऋण लिएको छु म फिर्दै गर्दिनँ
भन्न कसैले पनि पाउँदैन। तर राहत बाह्य र स्थानीय लगानीलाई प्रवर्धन नगरी आर्थिक समृद्धिको लक्ष्य पूर्ति हुन नसक्ने दावी गर्नुभयो। उहाँले निजी क्षेत्र सरकारको साझेदार भएको भन्दै राज्य र निजी क्षेत्रको साझेदारीमा मात्रै अर्थतन्त्र अगाडि बढाउन सक्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई काठमाडौँ महानगरपालिकासँग तत्काल संवाद गर्न आग्रह गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थापाले काठमाडौँ महानगरपालिकाले सिंहदरबार भित्रको फोहोर नउठाएको विषयमा महानगरपालिकासँग तत्काल संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो। दुई तहका सरकारका बीचमा तत्काल सल्ट्याउनु पर्ने विषय सल्ट्याइ हाल्न पनि उहाँको आग्रह छ। उहाँले महानगरपालिकाले राखेका जायज मागहरूलाई पूरा गर्न आवश्यक विषयहरूमा समझदारी कायम गर्न माग गर्नुभयो। सांसद थापाले काठमाडौँ महानगरपालिका र संघीय सरकार बीचको छलफलमा काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि सम्मिलित गराउनु पर्ने बताउनुभयो। आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज यो ठिक वा बेठिक यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यथोचित समयमा यो विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। तर विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सर्व रोक्न आउनुभएको छ, कोही सर्व गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ प्रमुखहरूको सर्व गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय। तर यो मर्मल हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश, सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बीचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ। तर यो हुन सकिरहेको छैन। यसमा सङ्घको सरकारले प्रोएक्टिभ रोल गर्नुपर्ने हो। तर सङ्घको सरकारले प्रोएक्टिभ रोल गरेको छ कि छैन भन्ने कुरालाई प्रमाण यतिले पुग्छ कि 3 तहको सरकारको बीचमा अन्तर सम्बन्ध कायम गर्नको लागि संविधान र कानुनले भन्छ अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समिति लगायतका यी सबै समितिहरू, संयन्त्रहरू सक्रिय रहनुपर्छ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। समस्या स्थानीय सरकारमा पनि छ। स्थानीय पालिकाहरूले गर्नुपर्ने कतिपय कामहरू गरेका छैनन्। तर सङ्घको सरकारले गर्नुपर्ने यी कामहरू, बनाउनुपर्ने कानुनहरू बनाइदियो, दिनुपर्ने स्रोतहरू दियो, गर्नुपर्ने निर्णयहरू सही समयमा गर्यो भने त्यो बेलामा स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तिमीले आफूले प्राप्त गरेको अधिकार अनुसार तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गर्यो कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिकासँग संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्। तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने, बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्। हामी काम गर्न तयार छौँ। यो संयन्त्रहरूलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियोस्, यो माग राख्न चाहन्छु। नेकपा एमालेका सांसद रघुजी पन्तले अमृतपाल सिंहको खोजबिनका लागि भारतीय सुरक्षाकर्मी नेपाल आउनुले नेपालको सुरक्षा संयन्त्रमाथि अविश्वास पैदा गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा उहाँले नेपालमा प्रवेश गरेको भनिएको सिंहलाई नेपालको सुरक्षा निकायले पत्ता लगाउन नसकेपछि बाँकीको जमुना नाका भएर भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गर्नु आपत्तिजनक भएको बताउनुभयो। सुरक्षा संयन्त्रका कर्मचारीहरू नेपाल प्रवेश गरेका छन्
र उनीहरू अमृतपाल खोज्न भनेर आएका छन् भन्ने समाचारहरू छापेको छ। कुनै पनि बाह्य देशको सुरक्षाकर्मीलाई नेपालको कुनै पनि कानुनले नेपालभित्र पसेर त्यसरी खोजबिन गर्ने अधिकार दिएको छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो। यसले आफ्नो आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्छ। यसले ठुला अरू देशबाट भागेर आएका अपराधीहरूलाई पनि नेपालको सुरक्षा संयन्त्रले पक्रेको छ। उदाहरणको लागि हामी चार्ल्स सौराजको घटना हेर्न सक्छौँ। धेरै देशको सुरक्षा संयन्त्रलाई छल्यो तर नेपालमा आएर पक्राउ परेर जेल जीवन बिताएर गयो। हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उत्पन्न हुने गरी भारतीय सुरक्षा कर्मीहरू यहाँ आएर यसरी खोजिरहेका छन् अमृतपाल सिंहलाई भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उठ्यो र नेपालको कानुनले यो एलाउ गर्दैन भने यसरी बाह्य देशका सुरक्षाकर्मीहरू नेपालभित्र बलजफ्ती पस्ने कुरा उपयुक्त होइन। नेपाल सरकारले यसबारेमा अविलम्ब नेपाली जनता र यो संसदलाई जानकारी गराउनुपर्छ। त्यति मात्र होइन सभामुख महोदय, पटक खुला सिमानाको दुरुपयोग भएर यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने लामो समयदेखि यस्तो प्रक्रिया चलिरहेको हुँदाखेरि यो खुला सिमाना तस्करीको अपराधको अखडा हुने एउटा उदाहरणहरू पटक देखेको हुँदाखेरि यो खुला सिमानालाई नियन्त्रण गर्न र बाह्य यस्तो हस्तक्षेपलाई, बाह्य सुरक्षाकर्मीहरू यसरी आउने प्रक्रियालाई रोक्न नेपाल सरकारले के सोचिरहेको छ र यो घटनाबारे नेपाल सरकारले अविलम्ब संसदलाई जानकारी गराओस् भन्ने सभामुख महोदय मार्फत माग राख्न चाहन्छु। स्थानीय सरकारको प्रमुखले उहाँले नेपाल भारत खुला सिमाना अपराधको आखडा भएको भन्दै सीमा नियन्त्रण गर्ने र बाह्य हस्तक्षेप रोक्न सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि भन्दै रकमको बार्गेनिङ गरेको अडियो सार्वजनिक प्रकरणमा माफी मागेको छ। राष्ट्रपाल सांसद ढाका कुमार श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि भन्दै व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो आइतबार सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रपाका प्रमुख सचेतक सन्तोष परियारले सो प्रकरणको सम्बन्धमा पार्टीको तर्फबाट माफी माग्नु भएको हो। उहाँले सो प्रकरणले प्रतिनिधि सभा सदस्यहरूको सम्मानमा चोट परेको भन्दै माफी माग्नुभयो। उहाँले छानबिनका लागि समिति बनेको र आवश्यक कारबाही गरिने भन्दै सो घटनाले पार्टीलाई विचलित नबनाउने बताउनुभयो। निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारबाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। त्यस्तै केन्द्रीय अनुशासन तथा आचरण समितिले हिजै यस सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। हामी यहाँ बैठक बसिरहँदा सम्भवतः उहाँको स्पष्टीकरण आइसकेको होला र छानबिनको प्रक्रिया अघि बढ्यो होला भन्ने म सामान्य सभामुख समक्ष यो जानकारी राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख अभियान ठान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी विधि र विधानलाई मान्दछ। यसो भनिरहँदा हामीलाई लाग्दछ भ्रष्टाचारीको कुनै जाति हुँदैन, कुनै वर्ग हुँदैन र यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। यसो भनिरहँदा सामान्य सभामुख महोदय, नेपालको राजनीतिमा यो घटना पहिलो भनी होइन। यस्ता घटना विगतमा पनि भएका छन् तर सबैको सत्य तथ्य छानबिन हुन सक्यो भने अझै लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रतिबद्ध हुन्छ भन्ने हामीलाई लाग्दछ। म यो सम्माननीय सभामुख मार्फत माननीय प्रतिनिधि सभा सदस्यहरूलाई हाम्रो प्रतिनिधि सभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्माननीय
संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अछुण्ड रहनेछौँ र यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यस्ता घटनाहरूबाट संसदीय दलभित्र रहेका राष्ट्रिय पार्टीहरू यस्ता घटनाबाट पर रहनुपर्छ र लोकतन्त्रलाई अझ सुदृढ अझ समृद्ध बनाउनुपर्छ भन्ने जानकारी गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो घटनाले पर्नको संसदको गरिमामा पर्न भएको मानमर्दनलाई क्षमा प्रार्थी भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। वहाँले सो प्रकरणले संसदको गरिमामा समेत मानमर्दन भएको भन्दै माफी माग्नुभयो। प्रमुख सचेतक परियारले राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख अभियान ठान्ने पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2079 लाई सर्वसम्मतिले पारित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम भुषालले ती दुवै विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएकोमा सभाले सर्वसम्मतिले अनुमोदन गरेको हो। ती दुवै विधेयक सन्देश सहित प्रतिनिधि सभामा पठाइनेछ। यसअघि विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृति भएको थियो। प्रस्तावमाथिको छलफलमा सदस्यले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री भुषालले राष्ट्रिय सभाबाट पारित भएर पठाएको प्रस्तावलाई प्रतिनिधि सभामा पनि गहन छलफल गरी समृद्ध तुल्याइने बताउनुभयो। यसअघि प्रस्तावमाथिको छलफलमा सदस्य जितेन्द्र नारायण देव, डाक्टर विमला राई, सुरेश आले मगर र रामचन्द्र राईले भाग लिनु भएको थियो। छलफल भएर नै समितिबाट पारित गरिएको थियो। त्यो मान्यज्यूले बोल्दाखेरि दर्शाउनु भएको नै छ। केही अझै परिमार्जनको आवश्यकता छ भन्ने पनि मान्यज्यूले राख्नु भएको छ। हामीले सदैव परिमार्जनको ढोका खुला राख्छौँ नै। त्यसकारणले मान्यज्यूले जे प्रश्नहरू राख्नु भएको छ ती प्रश्नहरूका सन्दर्भमा अब हामीले यहाँबाट पारित गरेर प्रतिनिधि सभामा पठाइसकेपछि प्रतिनिधि सभामा पनि सघन रूपमा छलफल हुनेछ र आवश्यकता अनुसार त्यहाँबाट पनि परिमार्जन हुनेछ भन्ने विश्वासका साथ मैले मान्यज्यूका प्रश्नहरूलाई यतिमै सम्बोधन गर्न चाहन्छु। बैठकमा प्रधानमन्त्रीका तर्फबाट मन्त्री डाक्टर भुषालले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2078-79 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं वार्षिक 2078-79 प्रतिवेदन प्रस्तुत गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही चैत्र 30 गते बिहीबार दिनको 1:01 बस्नेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो प्रकरणको अनुसन्धान हुने बताउनु भएको छ। सोमबार बिहान चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै गृहमन्त्री श्रेष्ठले अडियो प्रकरणबारे अनुसन्धान गरेर जे पुष्टि हुन्छ त्यही अनुसार अघि बढ्ने बताउनु भएको हो। अडियोको वास्तविकताबारे सम्बन्धित पार्टी र तिनका नेताले नै प्रश्न पार्नुपर्ने गृहमन्त्री श्रेष्ठले बताउनुभयो। महानगरपालिकाको मेयरका बारेमा म अहिले व्यक्तिगत रूपमा कुनै टिप्पणी गर्न चाहन्छु। तर कुरो के हो भने संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर संविधानले दिएको जिम्मेवारीलाई पूरा गर्न मद्दत गर्न प्रतिबद्ध छ। तर त्यसो भनेको अर्थ चाहिँ स्थानीय सरकार वा प्रदेश सरकारले म यसो गर्छु भन्ने अनि त्यसपछि बल प्रयोग गर्न चाहिँ अनुरोध मात्रै गर्ने जानकारी दिएर त हुँदैन। यो बारेमा मैले महानगरपालिकाका प्रमुखज्यूलाई प्रश्न भनेको छु। काठमाडौँ महानगरपालिकालाई तपाईँले गर्न खोजेको कामको औचित्य पुष्टि हुने गरी तथ्यहरू दिने गरी अलिकति एउटा निष्कर्षमा त पुग्न पर्यो नि, होइन? तपाईँ आफैले मात्रै गर्न सक्ने कुनै काम छ भने तपाईँको कार्यक्षेत्रभित्र हामी केही हस्तक्षेप गर्दैनौँ। तर तपाईँले संघीय सरकार वा प्रदेश सरकारको कुनै संलग्नता वा सहयोग चाहिएको छ भने त त्यो कुरा चाहिँ हामीले गर्ने प्रक्रिया अगाडि बढ्दाखेरि त्यो तथ्य सम्मत छ।
यो ठिक छ भन्ने कुरा हामी कन्भिन्स हुने गरी तपाईँले तथ्य त राख्नु पर्यो नि त। त्यो प्रक्रियामा मात्रै हामीले चाहिँ उहाँसँग अपेक्षा गर्ने हो। अरू उहाँले नै गर्ने काम उहाँले गर्नुहुन्छ, ठिक छ। हामीले सहयोग गर्ने कुरामा चाहिँ हामीले सहयोग गर्ने औचित्य पुष्टि गर्ने गरी उहाँले तथ्यहरू दिनुपर्छ र त्यसबारेमा चाहिँ अलिकति समय लिएर सुविचारित स्टेप चाल्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। नेपालको राजनीतिलाई हामीले सकारात्मक दिशातिर लैजानका निम्ति सबभन्दा पहिले आफैले आफूलाई हेर्नुपर्छ। अरूको निम्ति चाहिँ ठुल्ठुलो कुरा गरिदिने, आफूलाई नहेर्ने, आफ्नो सन्दर्भमा सबैले प्रश्न देखेका कुरा पनि त्यो चाहिँ छुट पाउनु पर्ने र चाहिँ अर्काको निम्ति चाहिँ बोल्ने प्रवृत्ति जोसुकैको होस् नेपालको राजनीतिमा जो देखा पर्छ यसलाई चाहिँ हामीले सच्याउनुपर्छ। तपाईँहरूको पनि सहयोग चाहिएको छ। त्यसैले मैले त भनिदिएको छु राजनीति सफा गर्ने आन्दोलन चाहिएको छ नि। क्लिन पोलिटिक्स चेन्ज कन्ट्री भन्छु म चाहिँ। कारण त्यसबारेमा सबैले त क्लिन पोलिटिक्स भन्नलाई सबभन्दा पहिले त आत्मसमीक्षा गर्नु पर्यो नि। आत्मसमीक्षा गर्न तयार नहुने कोही हाम्रो उखान छ नि एउटा, अर्काको आङमा चाहिँ आफ्नो आङमा भैँसी पनि नदेख्ने, अर्को आङमा के पनि देख्ने भन्ने छ नि, त्यसो गरेर चाहिँ हुँदैन। त्यसैले तर म व्यक्तिगत रूपमा कसैमाथि म टिप्पणी गर्न चाहन्न। जहाँसम्म भ्रष्टाचारको करोड रुपैयाँ माग नेपालको राज्य संयन्त्रमा वा नेपाली समाजमा यो एउटा रोगको रूपमा छ भनेर हामी सबैलाई थाहा छ। कुरा यो छ कि पहिलो प्राथमिकता चाहिँ हाम्रो राष्ट्रिय सार्वभौमिकता भौगोलिक अखण्डतासँग यसको रक्षामा हाम्रो प्रमुख ध्यान जान्छ। जस्तो हाम्रो गृह मन्त्रालयले नै सीमा सुरक्षा हेर्नुपर्छ, भौगोलिक अखण्डताका समस्या चाहिँ हामीले त्यसमा कसरी रक्षा गर्ने भनेर ध्यान दिनुपर्छ, कहीँ अतिक्रमण हुन नपाओस् भनेर ध्यान दिनुपर्छ हैन। र राष्ट्रिय सुरक्षा सीमाको मात्रै कुरा होइन, यहाँ कुनै पनि कोणबाट राष्ट्रको सार्वभौमिकता र हित विरुद्ध कुनै पनि गतिविधि कुनै पनि रूपमा देशभित्र हुन नपाओस् भनेर अत्यन्तै गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्ने जरुरी छ। पहिलो प्रायोरिटी गृह मन्त्रालयले त्यसमा राखेको छ। दोस्रो प्रायोरिटी हामीले केमा राखेका छौँ भन्दाखेरि आन्तरिक राष्ट्रिय एकतालाई खलबल पुर्याउने कुनै पनि गतिविधि हुन नपाओस्। यहाँभित्र जातीय सद्भाव चाहिँ भड्काउने वा धार्मिक सद्भाव भड्काउने चाहिँ काम कहीँ कतैबाट हुन नहोस्, वा नेपाली जनताले लडेर सङ्घर्ष गरेर ल्याएको परिवर्तनलाई हैन संस्थागत गरेर त्यसको प्रयोग सबैले गर्न पाउने वातावरण सुनिश्चित गर्नुपर्नेमा त्यसलाई नै पछाडि फर्काउने प्रतिगमनकारी हरकत कसैले गर्दाखेरि हामी छुट दिँदैनौँ। राष्ट्रपाका सांसद डाक्टर श्रेष्ठले मेडिकल व्यवसाय प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो आइतबार सार्वजनिक भएको थियो। कृष्ण बहादुर महरा नेकपा माओवादी केन्द्रका उपाध्यक्षले संक्रमणकालीन न्यायको विषय अदालत र न्यायाधीशले हस्तक्षेप गर्ने विषय वस्तु नभएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपालमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायको विषय सत्य निरूपण आयोगद्वारा निरूपण हुनुपर्ने बताउनुभयो। उहाँले माओवादी जनयुद्धकालीन केही नेताहरू नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरू माओवादीमा फर्किन सकारात्मक रहेको बताउनुभयो। उहाँले कम्युनिस्टहरूमा व्यवहार र सिद्धान्त बिर्सिने रोग रहेको जिकिर गर्नुभयो। उपाध्यक्ष महराले पूर्वमा माओवादीहरू बीच सके पार्टी एकता र नसके कार्यगत एकता हुनुपर्ने कुरामा आफूले जोड दिइरहेको बताउनुभयो। भएको छ यसको निष्कर्ष के हो भने संक्रमणकालीन न्यायको विषय सत्य निरूपण आयोगद्वारा निरूपण हुनुपर्छ भन्ने हो। यो न्यायाधीशले हस्तक्षेप गर्ने अथवा अदालतले हस्तक्षेप गर्ने विषय वस्तु होइन। वास्तवमा बृहत विस्तृत शान्ति सम्झौताको मर्मको विषय पनि यही हो। मर्म अनुसार दिगो शान्ति कायम गर्ने र वास्तवमा राज्यको पुनर्संरचनासहित शान्तिलाई निष्कर्षमा पुर्याउने र कुनै पनि मुद्दाहरू अब संक्रमणकालीन न्यायको मूल मकसद भनेको के हो भने फर्गिभ या फर्गेट। त्यस बेलाको मुद्दा र भने अनि आँखा मात्रै देखेर पनि हुँदैन, आँखा पनि देख्नुपर्छ
र हात खुट्टाउने हुनुपर्छ। केही पाटेकै हुन्छ केही दिनपछि। उहाँले समाजवादी मोर्चा बनाउने आफ्नो उद्देश्य सफल हुने विश्वास व्यक्त गर्नुभयो। मीटर ब्याज वार्ता आन्दोलनरत पीडित र सरकारी प्रतिनिधि बीचको वार्ता सकारात्मक भएको छ। सोमबार गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइराला संयोजकत्वको टोलीले पीडितहरूसँग गरेको दोस्रो वार्तामा दुवै पक्षबीच सकारात्मक भएको मीटर ब्याजे पीडित संघर्ष समितिका प्रवक्ता निर्गन नबीनले बताउनुभयो। उहाँले वार्तामा सरकारी वार्ता टोली र आफूहरूले आफ्ना धारणा राखेको बताउनुभयो। उहाँले मीटर ब्याज अपराध छानबिन समिति र पीडित बीच भएको 5 बुँदे सहमतिका विषयमा छलफल गरेको जानकारी दिनुभयो। उहाँले यसअघि पीडितहरूसँग भएका सहमति कार्यान्वयन र पछिल्लो पटक संघर्ष समितिले पेश गरेका मागका बारेमा दोहोरो संवाद भए पनि सहमति हुन नसकेको बताउनुभयो। नवीनले वार्ता सकारात्मक भएको भन्दै छलफललाई निरन्तरता दिने पक्षमा सरकारी पक्षले आश्वासन दिएको बताउनुभयो। सर्वप्रथम हामीले छलफल चाहिँ असोज 1 गते मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले गरेको 5 बुँदे सहमतिका विषयमा छलफल गऱ्यौँ। त्यो सहमति कार्यान्वयनका जटिलता, त्यो सहमति त्यतिखेर भएका अध्ययनहरूका विषयमा अलि लामो छलफल गऱ्यौँ। त्यसपछि दोस्रो चरणमा चाहिँ अहिले सङ्घर्ष समितिले सेट गरेको 6 बुँदे मागको विषयमा हामीले त्यहाँ छलफल गऱ्यौँ। उहाँहरूले बुँदागत ढङ्गले गृह मन्त्रालयले ती मागहरूका विषयमा केही विषय राख्नुभयो उहाँहरूको। हामीले पनि त्यसको विषयमा चाहिँ दोहोरो वार्ता संवाद गऱ्यौँ। आज कुनै पनि निर्णयमा पुगेका छैनौँ। वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ। हामीले भनेका छौँ 1 नम्बरमा यो मिटर ब्याजसँग सम्बन्धित साहु महाजनसँग भएका सम्पूर्ण लिखतहरू बदर हुनुपर्छ हैन। 2 नम्बरमा चाहिँ मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले विगत 2 महिनाभन्दा अगाडि होला सायद त्यो सिफारिस गरेर अहिले कानुन मन्त्रालयमा छ, क्याबिनेटको विधेयक शाखामा छलफल भइराखेको जुन कानुनी मस्यौदा छ त्यसलाई चाहिँ तत्काल फास्ट ट्र्याकबाट के अरे संसदमा लिएर कानुन बनाइयोस् भन्ने छ। अर्को अहिले अदालतमा जाँदै गरेका, अहिले अदालतमा गइसकेका, फैसला भएर कार्यान्वयनमा गइसकेका सबै मुद्दाहरू चाहिँ अहिले बदर गर्नुपर्छ, रोक्नुपर्छ भन्ने छ। यो 3 बुँदे लगायत अरू 3 बुँदा अरू पनि छ। गृह मन्त्रालयले गरेका सम्पूर्ण सहमतिको बारेमा हाम्रो धारणा के छ भने गृह मन्त्रालय सम्झौता प्रस्त छ। यसले आन्दोलन आएको बेला आन्दोलन रोक्ने कुरा बाहेक अरू केही गर्दैन। मिटर ब्याजको यति ठुलो शोषण र उत्पीडनको कथा छ। आज हाम्रो वार्ता टोलीका सबै 20 जना मान्छेहरूले आफ्ना कथाहरू सुनाउँदाखेरि गृह मन्त्रालयका सरहरूका पनि आँखा रसाएका छन्। त्यस्ता दर्दनाक घटनामा पनि उहाँहरूले न्यायिक निरूपणको प्रक्रिया अगाडि बढाउन पर्ने भन्दा पनि उहाँहरूलाई यो आन्दोलन आउँछ, एउटा ठुलो समस्या आइलाग्छ, त्यसलाई पार लगाउनको लागि उहाँहरू वार्ता थाल्नुहुन्छ। उहाँहरू त्यति धेरै राज्य त्यति संवेदनशील हामीले चाहिँ देखेका छौँ। उहाँले मङ्गलबार मिटर ब्याजी पीडित सङ्घर्ष समितिका संयोजक सहित वार्ता गर्ने गरी वार्ता सकिएको उल्लेख गर्नुभयो। उहाँले मिटर ब्याजी पीडितहरू राज्यले समाधान गर्ने विषयमा संवेदनशील नदेखिएको बताउनुभयो। सशस्त्र द्वन्द्वका कारण पीडित सुरक्षा कर्मीका परिवारले काठमाडौँमा धरना दिएका छन्। पीडित काम उन्मुक्ति दिन ल्याएको विधेयक संशोधन गर्नुपर्ने भन्दै द्वन्द्व पीडित सुरक्षा कर्मी परिवार संस्थाले सोमबार काठमाडौँको नयाँ बानेश्वरमा धरना दिएका हुन्। उनीहरूले सशस्त्र युद्धका बेला ज्यान गुमाएका र अङ्गभङ्ग भएका व्यक्तिका परिवारलाई क्षतिपूर्तिको माग गर्नुका साथै पीडितलाई उचित सजायको व्यवस्था गर्न माग गरेका छन्। यसअघि पनि द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग यिनले आफूहरूमाथि विभेद गरेको उनीहरूको आरोप छ। यो लाखौं लाख मान्छेको लडाई हो, यो लाखौं लाख मानिसहरूको आवाज हो। यो कुनै संख्यामा तुलना हुँदैन, न्यायको पुरा संख्यामा तुलना हुँदैन। त्यस्ता जघन्य अपराधीहरूलाई यहाँ त राज्यको चाबी सुम्पिएको छ। यिनीहरू त जेलमा हुनुपर्ने मान्छेहरूलाई राज्यको सत्तामा राखेर अझ राज्य पनि लुट्ने, जनताहरूका लुटेका सम्पत्तिहरू पनि फिर्ता नगर्ने र
उनीहरूले अझ पीडितहरूलाई शब्दबाण प्रयोग गरेर पीडितहरूको न्यायमा पीडितहरूको अधिकारमा कुठाराघात कार्य पीडितहरूले सरकार मेरो पति खोइ सत्य निरूपण आयोगले सत्य काम गर बाल सैन्यलाई न्याय दे लगायतका नारा सहितका प्याम्पलेटहरू बोकेका थिए। हस्त अहिलेलाई टाइम्स समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।